स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा र आज हामी पढिरहेका छौं उपन्यासकार ध्रुवचन्द्र गौतम र उनका औपन्यासिक प्रविधिहरू। र हामी यस खण्डमा केवल उपन्यासकारका रूपमा ध्रुवचन्द्र गौतमको बारेमा पढ्ने छौं र पछि उनका प्रविधिहरू। र यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई अवश्य सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गरिदिनु होला। र उपन्यासकार ध्रुवचन्द्र गौतमको परिचय। नेपाली साहित्यका वरिष्ठ आख्यानकार ध्रुवचन्द्र गौतमको जन्म विक्रम सम्वत 2001 साल पौष 2 गते बृहस्पतिबार भारतको रक्सौलमा भएको हो। उनका बाबुको नाम गोविन्दचन्द्र गौतम र आमाको नाम दीपवती हो। नौरनको नाउँ चेतचन्द्र रहेका काइँला छोरा ध्रुवचन्द्र गौतमको 20 वर्षकै उमेरमा व्रत बन्धन भएको थियो। 26 वर्षको उमेरमा स्वस्त्री देवीसँग वैवाहिक जीवनमा आबद्ध भएका गौतमको प्रारम्भिक शिक्षा गाउँकै साधारण विद्यालयबाट प्रारम्भ भएको थियो। उनको प्रारम्भिक शिक्षाको अध्ययनका क्रममा केशव आचार्य र दशरथको योगदान उल्लेखनीय रहेको छ। वीरगञ्जकै त्रियुद्ध हाइस्कुलबाट 2015 सालमा पूरक परीक्षाद्वारा एसएलसी उत्तीर्ण गरेका गौतम 2017 सालमा ठाकुरराम कलेज वीरगञ्जबाट आइए उत्तीर्ण गर्छन्। अध्ययनकै क्रममा 2018 सालमा राजा महेन्द्रबाट दर्शन भेट पाएको र 2019 सालमा पुनः दोस्रो पटकको दर्शनपछि अध्ययनका लागि छात्रवृत्ति प्राप्त गरेको पुष्टि भएको छ। त्रिचन्द्र कलेजबाट 2020 सालमा बीए उत्तीर्ण गर्ने गौतम 2022 सालमा त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा एमए उत्तीर्ण गर्न सफल हुन्छन्। अध्ययनलाई निरन्तरता दिने क्रममा गौतमले पुणे विश्वविद्यालयबाट डिस्क्रिप्टिभ स्टडी अफ तराई नेपाली विषयमा विद्यावारिधि उपाधि हासिल गरेका छन्। जीविकोपार्जनका क्रममा 2023 सालमा रत्न राज्य कलेजमा प्राध्यापन कार्यमा संलग्न रहेका गौतम 2024 सालदेखि 2035 सालमा त्रिचन्द्र क्याम्पस घण्टाघरमा र 2036 सालदेखि 2051 सालसम्म नेपाली केन्द्रीय विभागमा प्राध्यापन पेशा सक्रिय रहे। हाल स्वतन्त्र ढङ्गबाट लेखनमा प्रवृत्त रहेका गौतम काठमाडौँमा कर्मथलो बनाएर साहित्य सेवामा निरन्तरता दिइरहेका हस्तीका रूपमा चिनिन्छन्। नेपाली साहित्यको श्रीवृद्धिमा निरन्तरता दिएको फलस्वरूप अलिखितका लागि मदन पुरस्कार 2040, नारायणी वाङ्मय पुरस्कार 2045, वसुन्धराश्री पुरस्कार 2050, सरस्वती सम्मान 2051, आख्यान पुरुष 2060 लगायत विविध पुरस्कार र सम्मानबाट उनी विभूषित रहेका छन्। उपन्यासकार ध्रुवचन्द्र गौतमको सृजनात्मक लेखनको प्रारम्भ। ध्रुवचन्द्र गौतम विद्यालय स्तरको पढाइमा संलग्न रहेकै बेला 2014 देखि नै कविता रचनामा प्रवृत्त भएका देखिन्छन्। जुनेली हस्तलिखित पत्रिकाबाट साहित्यमा प्रवेश गरेका गौतमको प्रथम प्रकाशित रचना कविता नै रहेको छ। तटस्थता असफलता शीर्षकको कविता रूपरेखा 2020 वैशाखमा प्रकाशित भएपछि औपचारिक रूपमा साहित्यिक क्षेत्रका प्रवेश गरेको मानिन्छ। 2014 सालदेखि नै कविता रचना गर्न थालेका र 2018-19 साल साहित्यतर्फ केही गर्ने साहस बोकेका गौतमले कविता विधा मार्फत साहित्यिक यात्रा प्रारम्भ गरेका भए पनि
मूलभूत रूपमा उनले आख्यान साहित्यमा एक यात्रानुभूति शीर्षकको कथा रूपरेखा 2020मा प्रकाशित गरेर कथाको यात्रा आरम्भ गरेका हुन्। साहित्यका प्राय सबै विधामा कलम चलाउने साहित्यकार गौतमले 2024 सालमा रूपरेखा पत्रिका मार्फत नै अन्तपछि उपन्यास प्रकाशन गरेर साहित्यको क्षितिज व्यापक र विस्तृत बनाउँदै लगेका छन्। अन्तपछि 2024 औपन्यासिक कृतिको प्रकाशन पश्चात उनको सृजनात्मक लेखनको फार्को मार्दै उनी बालुवामाथि हुँदै भीमसेन 4 को खोजी 2061 सम्म आइपुगेका छन्। उपन्यासका अतिरिक्त कथा, नाटक, निबन्ध र समालोचनात्मक लेखहरू दिएर नेपाली साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान दिन उनी सफल भएका छन्। उपन्यासकारको रूपमा ध्रुवचन्द्र गौतम। रूपरेखा 2020 3 वैशाख 1 गतेमा तटस्थता असफलता शीर्षकको कविता प्रकाशित भएपछि साहित्यिक यात्रा प्रारम्भ गर्ने ध्रुवचन्द्र गौतम रूपरेखा 2020मा एक यात्रानुभूति शीर्षकको फुटकर कथा प्रकाशित गरेर आख्यान विधाको यात्रा आरम्भ गर्दछन्। त्यसको 4 वर्षपछि अन्त्यपछि उपन्यास रूपरेखा मार्फत प्रकाशित गरेर औपन्यासिक यात्राको शुभारम्भ गरेका छन्। अन्त्यपछिदेखि भीमसेन 4 को खोजीसम्म आइपुग्दा गौतमको 36 वर्षको औपन्यासिक इतिहास कायम रहेको छ। यिनै 36 वर्षभित्र गौतमको औपन्यासिक यात्राका मूल्य मान्यताहरू अभिलेख भएका छन्। अन्त्यपछिले वर्णन गरेको क्षीण कथानक, अनाम पात्र, अनिश्चित परिवेश, निर्वासित मानसिकता बोकेका पात्रहरूको काल्पनिक र दयनीय स्थिति तथा बालुवामाथिको पटयार लाग्दो र शुष्क जीवन भोगाइ तथा डापीको या भय, त्रास र आतंकपूर्ण मानसिकता बोकेर बाँच्नु पर्दाको निरर्थक जीवन भोगाइले गौतमको अभिव्यक्तिमा पाइने भिन्न भिन्न स्वाद तथा प्रस्तुतीकरण क्षमताको आकलन भएको देखिन्छ। कट्टेलसरको चोटपटकको मानसिक चोट तथा अलिखितको अनाम, देशका नागरिकले भोग्नु परेको पीडा तथा विसङ्गतिपूर्ण जीवन भोगाइको प्रस्तुतिले उनको उपन्यासकार व्यक्तित्व अझ व्यापक, विस्तृत, परिपक्व र फराकिलो बन्दै गएको तथ्यको पुष्टि हुन्छ। त्यस्तै निमित्त नायकको जीवन भोगाइ तथा युगको कहाली लाग्दो स्थिति, स्वर्गीय हीरादेवीको खोजीको युग जीवनका विसङ्गति तथा त्रासदी, एक सहरमा एक कोठाको आर्थिक तथा पारिवारिक समस्या, अभाव, छटपटी, मानसिक कुण्ठा, उपसंहार अर्थात् चौथो अन्त्यको अवसरवादी तथा छेपारो प्रवृत्तिप्रतिको व्यङ्ग्यात्मक अभिव्यक्तिले समकालीन जीवनका यावत पक्षहरू उद्घाटित भएका छन्। त्यसैगरी दुविधाले श्याम व्यङ्ग्य तथा सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक पक्षको सूक्ष्म चित्रण, अग्निदत्तको मिथकीय प्रयोग तथा राज्यको अव्यवस्थितपनको अभिव्यक्ति, फूलको आतंकको सूत्रात्मकता तथा मुलुकमा व्याप्ति विकृति, भ्रष्टाचार, बाढीको विधा निर्माण र विधा भञ्जन तथा अनुभवलाई औपन्यासिक स्वरूप प्रदान, सहस्राब्दीको अन्तिम प्रेमकथाको रसता र शक्तिभित्रका व्यक्तिहरूको निष्कटता, स्वार्थी प्रवृत्ति, मौनको सूत्रात्मकता तथा प्रयोगात्मकता, तथाकथितको भौतिक तथा मानसिक पक्षमा देखिएका विकृति र विसङ्गति, राजनीतिक सिद्धान्तगत विचलन तथा भीमसेन 4 मा उपन्यासकारले आफ्ना प्रतिभा प्रस्तुत गरेका छन्। उपन्यासकार ध्रुवचन्द्र गौतमको औपन्यासिक योगदान। आधुनिक नेपाली उपन्यासको विकास प्रक्रियाको प्रयोगवादी प्रवृत्तिलाई प्रवेश गराउने
इन्द्रबहादुर राईको परम्परामा ध्रुवचन्द्र गौतम अन्त्यपछि लिएर देखा पर्छन्। पूर्ववर्ती औपन्यासिक प्रवृत्तिका निकट तर केही मौलिकपनका साथ तथा प्रयोगको विशिष्ट रूप प्रस्तुत गर्न सफल भएका गौतम प्रयोगवादी विसङ्गति प्रवृत्तिलाई मौलिकताका साथ उचाइमा पुर्याउन सफल देखिन्छन्। इन्द्रबहादुर राईद्वारा प्रवर्तित प्रयोगवादी धारा र पारिजातद्वारा परिपोषण गरेकै विसङ्गतिवादी धारालाई निजी मान्यताका साथ गरिमामय बनाएर प्रस्तुत गर्नु र औपन्यासिक नवीनता दिनमा गौतमको छुट्टै पहिचान रहेको छ। त्यसका अतिरिक्त राईभन्दा भिन्न कथात्मक र औपन्यासको शिल्पतर्फको उन्मुक्ततामा पनि उनको रुचि रहेको छ। प्रयोगवादी धारालाई प्रमुख रूपमा परिपोषण गर्ने गौतमको औपन्यासिक स्वाद फरक किसिमको पाइन्छ। सामाजिक विकृति, विसङ्गति, राजनीतिक सङ्कीर्णता, सामाजिक रुग्णता, गिर्दो रूपमा रहेको मुलुकको शैक्षिक स्तर र प्रशासन तथा खण्डित भइरहेको मान्छेको जीवनलाई उनका प्रत्येक उपन्यासले पृथक पृथक ढङ्गमा प्रस्तुत गरेका छन्। डापीको स्वर कल्पनाको रसमय प्रस्तुति, अलिखितको मिथकीय प्रयोग तथा विसङ्गति तथा अग्निदत्त जोग अग्निदत्तको मिथकको पुनःसृजन र रोमाञ्चक प्रयोग गौतमका उच्च स्तरीय प्रयोग हुन्। गौतम मूलतः प्रयोगलाई बढी अङ्गीकार गर्दछन्। 1.5 दर्जन औपन्यासिक कृतिका स्रष्टा प्रत्येक उपन्यासमा समसामयिक वस्तु स्थितिको कलात्मक चित्रण गर्दै प्रयोगवादी धाराको उन्नयनमा सक्रिय रहनु उनको निजी विशेषता मानिन्छ। प्रयोगवादी धाराका प्रवर्तकको स्थान सुरक्षित राख्न सफल गौतम मौलिक विषयवस्तुका साथ प्रस्तुत हुन रुचि राख्दछन्। नवीन शिल्प शैलीको प्रयोगमा सिद्धहस्त गौतमको योगदान सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले अविस्मरणीय रहेको छ। अन्त्यपछिदेखि प्रारम्भ भएको प्रयोगवादी प्रवृत्ति बलुवामाथि डापी हुँदै अलिखित, अग्निदत्त जोग अग्निदत्त, दुविधा, फुलको आतङ्क, बाढी, मौन, तथाकथित र भीमसेन 4 को खोजीसम्म आइपुग्दा उत्कर्षमा पुगेको पाइन्छ। प्रत्येक उपन्यासमा नवीनताको स्वाद दिने र समसामयिक विकृति र विसङ्गतिप्रति तीव्र व्यङ्ग्य प्रहार गर्दै औपन्यासिक अभिव्यक्ति दिनु गौतमको मौलिक विशेषता हो। आफैले निर्माण गरेको राजमार्गमा यात्रा गर्न रमाउने प्रयोगवादी उपन्यासकार गौतम उपन्यास सृजनामा नैरन्तर्य कायम राख्ने यस धाराका मूर्धन्य व्यक्तित्वका रूपमा स्थापित भइसकेका छन्। प्रत्येक कृतिमा विविधतायुक्त स्वाद दिने, व्यङ्ग्य प्रहार गर्ने र नव प्रस्तुतिमा रुचि राख्ने गौतम यस धारामै बढी समृद्धि रहेको निष्कर्ष निक्लन्छ। गौतमको उपन्यास यात्रा 2024 देखि लिएर 2063 विशेष उपलब्धिपूर्ण रहेको छ। प्रयोगवादले नेपाली उपन्यासलाई गरिमामय बनाउने उद्देश्य राखेको यस समयमा गौतमको आगमनले अझ उचाइ थपेको छ। परम्परागत औपन्यासिक शिल्पलाई चटक्कै छाडेर प्रयोगवादी चिन्तन, त्यसमा पनि बढी बौद्धिकतापरक अभिव्यक्तितर्फ उन्मुख रहेका गौतम प्रयोगवादी धारालाई विशेष रूपमा परिवर्तन र परिपोषण गर्दै अग्रतातर्फ उन्मुख भइरहेका देखिन्छन्। आफ्ना अग्रजहरूको पद चिह्नभन्दा फरक रूपमा देखिने तर विसङ्गति र नवप्रयोगको मूल सन्दर्भलाई नछाडी मौलिकताका साथ प्रस्तुतिमा रमाउने गौतम यस धाराका अग्रणी उपन्यासकारका रूपमा स्थापित रहेका छन्। पूर्ववर्ती उपन्यासकारहरूभन्दा पृथक पहिचान बनाउँदै वर्तमानसम्म आइपुग्दा उनी एक शीर्षस्थ उपन्यासकारका रूपमा एक छत्र नेतृत्व गर्ने आख्यानकार भएका छन्। उनी उमेरको प्रौढता तथा लेखनको परिपक्वताले उत्कर्षता प्राप्त गर्दै अघि बढेका छन्। प्रयोगधर्मिता मार्फत छुट्टै पहिचान बनाउँदै आएका गौतम प्रयोगवादी चिन्तनका विशेष प्रवर्तक र पूर्ववर्ती उपन्यासकारका प्रवृत्तिको भिन्न तरिकाले परिपोषण गर्ने उपन्यासकार हुन्। उनका प्रयोगभित्र अमूर्तता, नवप्रयोग, विधाव्यञ्जन र विधामिश्रण आउनु निजी वैशिष्ट्यता हुन्। प्रयोगवादी प्रवृत्तिलाई आत्मसात गर्दै द्रुततर
द्रुत गतिमा अघि बढ्दै आएका गौतमको नेपाली उपन्यासको विकास प्रक्रियामा ऐतिहासिक महत्त्व रहेको छ। नेपाली उपन्यासको विकासक्रमको दोस्रो चरणमा देखा परेको प्रयोगवादी धारालाई प्रतिष्ठा प्राप्त गराउनु गौतमको उपलब्धि हो भने नेपाली उपन्यासको वर्तमान परिप्रेक्ष्यका दृष्टिले उनी स्वयं नै उपलब्धिपूर्ण रहेका छन्। यही उपलब्धिका सापेक्षतामा उनको औपन्यासिक योगदान अविस्मरणीय रहेको छ।